ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधीसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। विभिन्न शास्त्रीय सन्दर्भहरूमा विचार विमर्श गर्दै आएका छौँ। स्वाध्याय किन गर्नुपर्दछ? सबैभन्दा पहिला हाम्रो यो मनुष्य जीवनलाई एउटा शास्त्रीय मार्गबाट अगाडि बढाउन विभिन्न शास्त्र निर्देशित कर्महरू रहेका छन्, वेदविहित कर्महरू रहेका छन्। हाम्रो जीवन यद्यपि संसारमा जति पनि प्राणीहरू जन्मेका छन्, जति जीवहरूको उत्पत्ति हुन्छ, ती प्रत्येकको जीवन चक्र एउटा गतिमा निरन्तर अगाडि बढेको हुन्छ। तर ती अन्य जीवहरूभन्दा मनुष्य जीवनलाई अर्थात् मानिसको जीवनलाई पृथक रूपमा र एउटा विशिष्ट जीवनको रूपमा हेर्ने गरिन्छ। त्यसैले शास्त्रका वचनहरूले पनि जन्तूनां नरजन्म दुर्लभमतः, विभिन्न ती जन्तुहरूमा मनुष्यको जीवन अत्यन्त दुर्लभ छ भनेर मानिसको जीवनलाई अत्यन्त दुर्लभ जीवनको रूपमा त्यस अर्थमा चित्रण गरिएको छ कि अन्य प्राणीको अन्य जीवभन्दा मनुष्य विशिष्ट छ। यस अर्थमा मनुष्यलाई विशिष्ट मानिन्छ कि उसको जीवन एउटा मनुष्यले आफ्नो जन्मसँगै अन्य जीवहरूले भन्दा एउटा कुरा बढी प्राप्त गरेको हुन्छ, फरक कुरा लिएर आएको हुन्छ कि उसले कर्म गर्ने स्वतन्त्रता। त्यसैले हरेक जीवले हरेक प्राणीले आफ्नो एउटा जीवनको यात्रामा एउटा कर्ममा तिनीहरू एउटै कर्ममा अगाडि बढ्दछन् भने, तर मनुष्यको निमित्त कर्म गर्ने र त्यो कर्मको मार्गबाट अगाडि बढ्ने त्यो स्वतन्त्रता अर्थात् त्यो अवसर मनुष्य जीवनलाई प्राप्त छ। र आफ्नो जीवनलाई हामीले सार्थक बनाउनका निमित्त विभिन्न ती शास्त्र निर्देशित कर्ममा आफूलाई प्रवृत्त बनाउनु पर्दछ। यद्यपि संसारमा आएका प्रत्येक मान्छेलाई हामीले हेऱ्यौँ भने हरेक मान्छेले केही न केही काम गरिराखेकै छन्, कुनै न कुनै कर्ममा उनीहरू प्रवृत्त बनेकै छन्। तर त्यो कर्ममा प्रवृत्त बन्नु मात्रै त्यो जीवनको सार्थकता होइन कि हामीले आफ्नो निमित्त प्राप्त भएको कर्म, जुन कर्मलाई हामीले धारण गर्नुपर्दछ,
जुन कर्मलाई हामीले अङ्गीकार गर्नुपर्दछ अर्थात् जुन कर्ममा हामीले आफूलाई प्रवृत्त बनाउनु पर्दछ त्यो कर्म नै हाम्रो निम्ति कल्याणकारक हुन्छ। कसैले पनि कुनै पनि व्यक्तिले हामीले देखेका छौँ संसारमा सबै मानिस त्यो सफलताको बिन्दुमा पुग्न सक्दैनन् किनकि प्रत्येक मान्छेले कर्म गर्दैमा त्यो कर्मले सफलतामा पुर्याउँछ भन्ने हुँदैन। त्यसकै निमित्त हामीलाई स्वाध्यायको आवश्यकता पर्दछ किनभने स्वाध्यायबाट त्यो विभिन्न शास्त्रहरूको अध्ययनबाट प्रत्येक मनुष्यको निमित्त कस्तो कस्तो कर्ममा प्रवृत्त बन्ने र कुन कर्मले कस्तो परिणति प्राप्त हुन्छ कस्तो परिणाम प्राप्त हुन्छ भन्ने कुरा त्यस्ता विषयलाई बोध गर्नको लागि त्यस्ता विषयको बारेमा जानकारी राख्नको लागि हामी स्वाध्यायमा प्रवृत्त हुनुपर्छ। केही त्यस्ता निर्धारित कर्महरू छन् जो शास्त्रद्वारा निर्दिष्ट कर्महरू छन् जुन कर्म हामीले मनुष्य भएको नाताले ती कर्ममा हामी प्रवृत्त बन्नुपर्छ ती कर्म हामीले गर्नुपर्दछ। त्यस्ता निर्देशित कर्म अन्य जीवको लागि छैन अन्य प्राणीहरूको निमित्त छैन त्यसै कारणले गर्दाखेरि मनुष्य जीवनलाई एउटा विशिष्ट रूपमा हेरिएको हो र ती विभिन्न हामीले गर्नुपर्ने कर्महरूमा स्वाध्याय मनुष्यका निमित्त गर्ने कर्महरू जो वेदद्वारा निर्देशित गरिएका छन् त्यसैले वेदले एउटा अनुशासनको रूपमा र जीवनलाई जीवनका पुरुषार्थ प्राप्तिको मार्गमा पुर्याउनका लागि एउटा मार्गदर्शन गरेको छ एउटा बाटो निर्दिष्ट गरेको छ र आफूलाई त्यही मार्गबाट अगाडि बढाउनु वास्तवमा त्यो शास्त्र अनुकूलको आचरण हो त्यो शास्त्र निर्देशित व्यवहार हो। हामीले आफूलाई कस्तो बनाउने आफूलाई कस्ता कस्ता कर्ममा प्रवृत्त गर्ने र मैले मेरो जीवनलाई कुन दिशामा कुन मार्गमा अगाडि बढाउने भन्ने कुरा मैले आफूले बोध गर्नुपर्छ। त्यसकै निमित्त एउटा जीवनलाई व्यवस्थित र सार्थक जीवन बनाउनको लागि हामीले शास्त्रहरूको अध्ययन श्रवण र मनन गर्नुपर्दछ। त्यसले मैले आफूलाई कस्ता कर्ममा प्रवृत्त बनाउनु पर्छ भन्ने कुराको बोध मानिसले गर्न सक्दछ। त्यसैले मनुष्यका निमित्त निर्धारण गरिएका विभिन्न कर्महरूमा स्वाध्याय वेदले अनुशासनको रूपमा वेदले बताएको छ मातृदेवो भव पितृदेवो भव आचार्यदेवो भव त्यसपछि स्वाध्यायान मा प्रमद तिमी कहिल्यै पनि आफ्नो स्वाध्याय कर्मबाट वञ्चित नबन आफूलाई स्वाध्यायमा प्रवृत्त बनाऊ। अब त्यो स्वाध्याय भनेको प्रत्येक दिन गर्ने नित्य कर्महरूमा स्वाध्याय कर्म पनि पर्दछ। स्वाध्याय भनेको वेदको अध्ययन अर्थात् वेदका अङ्गहरूको वेदाङ्गहरूको अध्ययन श्रवण
र मनन। वेदांगहरुको विभिन्न शास्त्रहरुको नियमित रूपमा हामीले अध्ययन गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ र त्यो अध्ययन र श्रवण गरेको कुरालाई मनन गर्नुपर्दछ। जब श्रवणबाट अध्ययनबाट प्राप्त भएको ज्ञानलाई हामीले मनन गरिसकेपछि निधिध्यासन, जसलाई आफ्नो जीवनको अर्थात् व्यवहारसँग त्यो ज्ञानलाई जोड्नु पर्दछ, व्यवहारमा त्यो ज्ञानलाई आफूले प्राप्त गरेको ज्ञानलाई प्रयोग गर्नुपर्दछ, व्यवहारद्वारा प्रदर्शित गर्नुपर्दछ। जब त्यसरी सिकेको कुरालाई आफूले जानेको कुरालाई त्यही शास्त्र अनुरूप नै जब हामीले व्यवहारमा प्रयोगमा ल्याउँछौँ त्यसपछि मात्र त्यसले त्यो कर्मले हामीलाई अभिष्ट प्राप्ति गराउँछ। त्यसरी शास्त्रीय विधि अनुरूप गरेका कर्मबाट नै हामीले आफ्नो कर्मको प्राप्तिलाई भेट्न सक्दछौँ। त्यसैले हामीले प्रत्येक दिन केही समय हामीले आफ्नो स्वाध्यायको लागि छुट्याउनु पर्छ। शास्त्रमा नित्य कर्मका अर्थात् दैनिक रूपमा गर्नुपर्ने कर्महरूमध्ये स्वाध्याय कर्मलाई पनि लिइन्छ र त्यो स्वाध्यायबाट कम्तीमा हामीले यदि आफ्नो घरमा आफू बसेको स्थानमा प्रत्येक दिनको केही समय स्वाध्यायको निमित्त छुट्याएर र वेद आदि शास्त्रहरूको अध्ययन, वेदाङ्गहरूको अध्ययन, तिनको चिन्तन र मनन गरेर समय व्यतीत गर्नुपर्दछ। किनभने हामीले आफ्नो समयलाई कसरी व्यतीत गर्ने, यदि स्वाध्यायमा आफूलाई प्रवृत्त बनाएर समय व्यतीत गर्छौँ भने त्यस्तो मनुष्यको जीवनलाई उत्तम जीवन मानिन्छ। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहे नबा। त्यसैले हाम्रा शास्त्रहरूले पनि एउटा बुद्धिमान मानिस, बुद्धियुक्त व्यक्तिले आफ्नो जीवनलाई, जीवनमा प्राप्त भएको त्यो समयलाई विभिन्न शास्त्रहरूको अध्ययन गरेर बिताउँछ। तर मूर्ख व्यक्तिहरूले निद्रा, आलस्य गरेर र विभिन्न दुर्व्यसनमा लागेर त्यसरी समय व्यतीत गर्ने गर्दछन्। जसरी नीति शास्त्रमा नीतिले बताए जस्तै हामीले आफ्नो जीवनका विभिन्न कर्महरूमध्ये आफ्नो जीवनको समयलाई हामीले स्वाध्यायमा लगाउनु पर्दछ। जब नियमित रूपमा हामीले शास्त्रका एउटा श्लोक, एउटा मात्रै भए पनि शास्त्रको वाक्यलाई अध्ययन गर्ने, श्रवण गर्ने र मनन गर्ने गर्यौँ भने त्यही शास्त्रको वचनले नै हाम्रो जीवनलाई मुक्तिको दिशामा, जीवनलाई एउटा सार्थकताको बिन्दुमा लैजान्छ। त्यसैले नियमित रूपमा हामीले शास्त्रको अभ्यास र श्रवण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज विक्रम सम्वत 2081 असार 19 गते बुधबार, ईस्वी सम्वत 2024 जुलाई 3, नेपाल सम्वत 1144, कालयुक्त नामक सम्वत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्णपक्ष द्वादशी तिथि बिहान 7:02 रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। कृतिका नक्षत्र बिहान 5:16 रहनेछ। तदुपरान्त रोहिणी नक्षत्र सुरु हुनेछ। सूर्ययोग तैतिलकरण आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज मध्याह बाह्र बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज पासनी गर्नको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसै गरी आलोचना गर्ने व्यक्तिहरू बढेर जानेछन्। आर्थिक कारोबारमा विवाद निम्तनेछ। त्यसै गरी आजको दिनमा भाग्यबलको कमजोर प्रभाव रहेको छ। महत्त्वपूर्ण धेरै न धेरै मेहनत गरे पनि प्रतिफल भने सामान्य मात्रै पाइने अवस्था रहनेछ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसाय सम्बन्धी कारोबारमा मुनाफा आर्जन गर्न सकिनेछ। व्यापारमा वृद्धि हुनेछ। वैतनिक मार्ग फलदायी रहनेछन्। त्यसै गरी पति पत्नीको सहकार्यबाट कुनै नयाँ कामको सुरुवात गर्न सकिने अवस्था रहनेछ। यात्राको योग रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू समेत सार्थक रहनेछन्। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यमा पनि सफल बन्न सकिनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने मित्रहरूसँग मिलनको योग पनि रहेको छ। मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा विवादहरू निम्तने छन्। त्यसै गरी स्वास्थ्य अवस्थामा केही चुनौती देखा पर्नेछ। शत्रु पक्ष हावी हुनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरूले कुनै पनि काममा बिगार गर्न सक्ने सम्भावना रहेको देखिएको छ। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिनेछ। त्यसै गरी प्रतीक्षित नतिजाबाट अनुत्साह पैदा हुने निराशा र चिन्ता ले मनमा डेरा जमाउने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि कुनै न कुनै खालको मनमुटाव वैमनस्यता तनावको स्थिति देखा पर्नेछ। कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठन सम्बन्धी कार्यमा सक्रियता बढेर जानेछ। गरेका कामको सार्थक परिणाम उपलब्धि हात पर्नेछ। त्यसै गरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। त्यसै गरी विलासिताका वस्तुहरू जोहो गरिनेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारबाट मनग्य रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मुनाफा आर्जन गर्न सकिनेछ। त्यसै गरी लामो समयदेखि बिछोडिएका व्यक्तित्वहरूसँग भेटघाटको योग रहेको देखिएको छ। कन्या राशि हुनेहरूका लागि सक्रियतामा कमी आउनेछ। आलस्यता बढेर जानेछ। त्यसै गरी दाजुभाइसँग कुनै न कुनै किसिमको मनमुटाव उत्पन्न हुनेछ। तथापि धार्मिक कार्यमा रुचि बढेर जानेछ। पठन पाठनमा सक्रियता बढ्नेछ। त्यसै गरी स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालको कमजोरी समस्या निम्तनेछ। आजको दिनमा यात्राको क्रममा पनि केही झन्झटहरू बेहोर्नुपर्नेछ। तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। चिन्ता तनाव निम्तनेछ। त्यसै गरी अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा देखा पर्नेछ। सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। चिन्ता तनाव मानसिक तनावको स्थिति देखा पर्नेछ। त्यसै गरी आफूले गरेका कामबाट आफैलाई चित्त नबुझ्ने स्थिति देखा पर्नेछ भने पारिवारिक सम्बन्ध अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा पनि कुनै न कुनै खालको तिक्ततापूर्ण अवस्था देखा पर्नेछ। त्यसै गरी आर्थिक सङ्कटले समेत सताउनेछ। वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक र रचनात्मक काममा व्यस्त भइनेछ। त्यसै गरी मान सम्मान बढेर जानेछ।
निर्णय क्षमतामा वृद्धि हुनेछ, नयाँ कामको सुरुवात गर्न सकिनेछ, उत्साह जाग्नेछ, शुभ खालका समाचारहरू प्राप्ति हुनेछन्। त्यसै गरी आजको दिनमा पठन पाठनको कार्य पनि सुमधुर पठन पाठनको कार्य पनि सक्रियताका साथ अगाडि बढ्नेछ। धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ, भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ, खर्चमा वृद्धि भए पनि उत्पादनशील क्षेत्रमा लगानी हुनेछ, त्यसै गरी सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ, बोलीमा गम्भीरता र मिठास बढेर जानेछ, बिग्रिएका सम्बन्धहरू सुमधुर रहनेछन्, मुद्दा मामिला र विवादबाट छुटकारा प्राप्त गर्न सकिनेछ, कुनै नयाँ कार्यको थालनी गर्न सकिनेछ, सृजनात्मक कार्यमा रचनात्मक कार्यमा संलग्नता बढ्नेछ। मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ, आम्दानी र खर्चमा वृद्धि भएर जानेछ, अरूको लागि बढी समय व्यतीत हुनेछ, आफ्नो लागि आफ्ना कामहरूमा केन्द्रित हुन नसकिने अवस्था देखिएको छ, धार्मिक कार्यमा सक्रियता बढेर जानेछ, सामाजिक क्षेत्रको जिम्मेवारी हात पार्न सकिनेछ, त्यसै गरी दाम्पत्य जीवनमा कुनै न कुनै खालको मनमुटाव उत्पन्न हुनेछ, दाजुभाइसँगको सम्बन्धमा भने घनिष्ठता देखा पर्नेछ। कुम्भ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ, आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा विवाद निम्त नसक्ने सम्भावना रहेको देखिएको छ, गरेका निर्णयहरू विवादित बन्नेछन्, त्यसै गरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ, कार्यक्षेत्रमा विवादको स्थिति देखा पर्नेछ, त्यसै गरी आजको दिनमा मित्रहरूसँग पनि मनमुटाव उत्पन्न हुने स्थिति देखा परेको छ, त्यसै गरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निराशाजनक रहनेछन्। मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ, भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि गरेका कामको मिहिनेतभन्दा बढी प्रतिफल हात पर्नेछ, त्यसै गरी उत्साह जाग्नेछ, शुभ खालका समाचारहरू सुन्न पाइनेछ, त्यसै गरी सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात पर्नेछ, गरेका कामबाट मान सम्मान मिल्नेछ, तारिफहरू हुनेछन्, त्यसै गरी महत्त्वपूर्ण उपहार अथवा केही वस्त्र आभूषण प्राप्तिको योग पनि रहेको देखिएको छ, मिष्ठान्न भोजन प्राप्तिको योग र मित्रहरूसँग मिलनको योग, भगवान्प्रति भक्तिभाव समेत बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको चर्चा अथवा विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि अनुकूलित हुनु जरुरी छ, हाम्रा कर्महरू सकारात्मक हुनु जरुरी छ, यदि हामीले सकारात्मक कर्म गरेनौँ भने हाम्रा सकारात्मक फलहरू हुबहु रूपमा लागू नहुन सक्छन्, त्यसमा केही कमी आउन सक्छ, त्यसतर्फ पनि सचेत भएर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार। शुक्लं ब्रह्म विचार सार परमा माध्यं जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अवलयं जाड्यन्तकारापां हस्तस्फाटिकमालिकां विदधीं पद्मासने संस्थितां वन्दितां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय रहेको छ वेद भनेको के हो। वेद भनेको धर्म हो, वेदले भनेका विषय वस्तुमा चल्नु धर्म हो, वेद विपरीत कार्य गर्नु नै अधर्म हो। जसले भगवत प्राप्तिको लागि एउटा धर्ममा धारणा गरेर हिँड्दछ त्यही नै वेद हो। वेद प्रणयितो धर्म हो। वेदले सम्पूर्ण शास्त्रहरूको निचोड तत्त्व बताएको छ र वेदमा मनुष्य मात्रले गर्नपर्ने धर्मको बारेमा वर्णन गरिएको छ। जस्तै 84 लाख योनिमा मानवता र मनुष्यले गर्नपर्ने कर्तव्यको पालना बोध केवल
मनु यानि मानवलाई मात्र हुन्छ। प्रह्लाद नारद पराशर पुण्यरिक व्यासाम वरिष्ठ सुख सौनक भीष्म दालव्यान रुक्माङ्ग दार्जुन वशिष्ठ विभीषणादिन पुण्यानि मन परम भागवतम स्मरामि। यी प्रह्लाद नारद पराशर जति पनि ऋषिमुनिहरू हुनुहुन्छ उहाँहरूले वेदकै अनुसरण गर्नुभएको छ। वेदको अनुसरण गरेन भने त्यसले सायद जीवनमा कुनै कुरा प्राप्त गर्न सक्दैन। दुई अध्याय दुई ऋचा शुद्ध पवित्र भएर स्नानादि कर्महरू सकेर नित्य वेदको यदि कोही अभ्यास वेदाभ्यास गर्दछ भने त्यसका तीन ऋणहरू देवऋण पितृऋण र ऋषि ऋणहरू तिनै प्रकारका ऋणहरूलाई चाहिँ त्यसले चाहिँ पुरा गर्न सक्दछ। त्यस्तो प्रकारको धर्ममा नलागिकन अहिले पाश्चात्य मुलुकबाट आएका फर्जी धर्महरूमा हजुर हाम्रो ध्यानाकर्षण गइरहेको छ। जसरी शुक्ल पक्ष र कृष्ण पक्षमा तिथिहरू पर्दछ, थोरै यहाँ ज्योतिषको पाटो जोड्न पर्दा शुक्ल पक्ष कृष्ण पक्ष शुक्ल पक्ष पन्ध्र दिनको औँसी पक्षको कृष्ण पक्ष पूर्णिमा पक्षको शुक्ल पक्ष यसमा अष्टचन्द्रको पूजा गर्नुपर्ने। जति वर्ष वृद्धि भयो त्यति नै वर्षको चाहिँ नि दीप प्रज्वलन गरेर नदी नाला सरोवरमा बगाउनु पर्ने। तो अहिलेको पाश्चात्य जगतले वेद विपरीत कस्तो काम गर्दैछ भनी बुझिन्छ भन्दा जति वर्ष हो त्यति वर्षको अङ्कको एउटा मोमबत्ती ल्याउने र अनि जब त्यसलाई बालिसके त्यसलाई चाहिँ फुफू गरेर फुक्दिने, त्यो फुकेर आफ्नो वर्ष दिनको त्यो वर्षको वृद्धिको लागि पनि अशुभ गरायो अनि त्यो खान राखेको चिजमा पनि त्यसले थुक जुठो बनायो अनि त्यही जुठो खुवाइदिन्छ त्यही जुठो अर्कालाई खुवाउँछ अनि त्यही साटासाट गर्छ। भनेपछि त्यसको नराम्रो इनर्जी जति नेगेटिभ भाइब्रेसन चाहिँ नि त्यो सबैले खाने भयो। त्यस कारणले त्यसको मनोभावना कस्तो हुन्छ भन्दाखेरि नराम्रो हुन्छ। वेदले के भन्छ भन्दाखेरि आहार शुद्धौ सप्त शुद्ध दुर्वास वृद्धि। आहार विहारबाट नै मनुष्यको मनहरू परिवर्तन हुन्छ। तन्मे मनः शिव संकल्पमस्तु। यो हाम्रो मनले श्रवण गर्दाखेरि नि भित्र के मनन गर्नुपर्छ भन्दाखेरि हाम्रो मनमा सबैको जय होस्, प्राणी मात्रको जय होस् भन्छौँ नि हामी, सनातन धर्मको जय होस्, हिन्दू सनातन धर्मको जय होस्, गौ माताको जय हो, धर्मको जय होस्, अधर्मको नाश होस् भन्छ कि भन्दैनौँ? भन्छौँ नि। त्यस कारणले यो जति पनि धर्मशास्त्र ग्रन्थहरूको चाहिँ नि निचोड जननी जनक पिता भनेको वेद हो। वेदको फल कस्तो छ त भन्दाखेरि भागवतले पनि वर्णन गर्दछ। निगम कल्प तरोर गलितम फलम सुखमुखा द्रवित द्रव संयुतम पिबत भागवतम रसमालयम मुरौ रसिका भूमि बाबुका। हेरिबस्छु त्यो वेदको हाम्रो वृक्षमा फलेको फल चाहिँ नि जसको बोक्रा पनि छैन, जसको गुठली यानि कोयो पनि छैन, रसै रसले आप्लुत भरिएको छ, बडा मिठा छ। त्यो खाँदाखेरि के
के हुन्छ हृदयमा बस्ने शरीरलाई आनन्द हुन्छ अवक्षचित खाँदाखेरि मान्छेले के गर्छ मुख गर्छ अनि त्यो वेदको फल खाँदाखेरि स्वादिष्ट हुन्छ त्यसको मुखाकृति हिरे कै हुन्छ उज्यालो भइदिन्छ त्यसकारणले खान पान रहन सहन बोली चाली सबै कुराको ताजो माजो मिलाउने शास्त्र भनेकै वेद वेदले शुभ कर्म मात्रै गराउँछ अशुभ कर्म कहिले पनि गर भन्दैन तिम्रो मनमै शान्ति राख तिम्रो मन जबसम्म शान्ति हुँदैन तबसम्म तिमीले गरेका कामहरू सफलता हुँदैन र तिमी भगवत मार्गमा लाग्न सक्दैनौ यो कसले भन्छ यो वेदले भन्छ वेद भनेको यस्तो प्रकारको चीज हो त्यसले मनुष्यलाई मानवतालाई गुरुको मार्गद्वारा वैकुण्ठ पुर्याउन सक्दछ र मोक्ष मुक्तिराश्रय मोक्षको मार्गमा लैजान्छ वेदले नित्य कर्म गर स्नान गर सन्ध्या गर हवनादि कर्म गर बसु बलिदेवको चाहिँ नि पूजा गर कागलाई भात देऊ कुकुरलाई भात देऊ गाईलाई भात देऊ होइन त्यो पाकेको चिजहरू देऊ कसले भन्छ हाम्रो वैदिक सनातन धर्मले त्यो भन्दछ पकाएका चिजहरू शुद्ध पवित्र हुनुपर्दछ तर पाश्चात्य संसारले के सिकाउँछ भन्दाखेरि पकाउँदैछ चाहतैछ पकाउँदैछ चाहतैछ त्यो के भयो उच्छिष्ट भोजन भयो उच्छिष्ट भोजन भइसकेपछि त्यसमा परमात्मालाई भोग लाग्दैन वेदले बताउँछ वेदले परमात्मालाई भोग लगाउँदाखेरि हरि अमानाभ्या आसीदन्तरिक्ष गु श्रेष्ठ समवर्तत पदभ्यां भौ मृदिशा श्रोत्रार तथा लोकार अकल्पयन् तुलसी दल राखेर यसरी अर्पण गर्छ अनि त्यो परमात्माले चाहिँ नि के गरिबक्सिन्छ स्वीकार गरिबक्सिन्छ हृदयमा त परमात्मा भइबक्सिन्छ भगवान् के भनिबक्सिन्छ भन्दाखेरि अहम् वैश्वानरो भूत्वा प्राणिनाद्यमाश्रित प्राणपान समायुतम पचान्यमम चतुर्विधम र मेरा भक्तहरूले मलाई अर्पण गरेको चिज त्यो मैले के गर्छु भन्दाखेरि भक्षण गर्दछु र वेद शास्त्र सम्बन्धी कुनै जानकारी हजुरहरूले हामीलाई दिन परेमा या हामीसँग लिन परेमा ज्योतिष शास्त्र कर्मकाण्ड भागवत सम्बन्धी कुनै यहाँहरूलाई आवश्यक परेमा लोचन ज्योति तथा वास्तु सेवा हामीलाई सम्झनुहोस् हाम्रो सम्पर्क सूत्र 98510056640 98140 2783866 जय श्री राधे जय श्री कृष्ण